साथीहरु पावर अफ पावरपोइन्टमा चाहिँ हामीले विभिन्न भिडियोहरु हेरिसक्यौं भनेपछि अहिले चाहिँ हामीले चाहिँ भिडियो हेरिरहेका छौं कसरी फोटोहरुलाई एडिट गर्ने पावरपोइन्टमा त्यो पनि एउटा प्रोफेसनल तरिकाले। साथीहरु हामीले चाहिँ विभिन्न भिडियोहरु हेरिसक्यौं जस्तै हामीले चाहिँ ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने फोटोको जुन यो ब्याकग्राउन्डलाई चाहिँ हामीले कसरी चेन्ज गर्ने र यो हामीले चेन्ज गरिसकेपछि हामीले यो फोटोलाई कसरी कम्बाइन गर्ने जुन भिडियो चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नु भएको थियो र तपाईले त्यो भिडियो चाहिँ हेर्नु होला। यदि भिडियो हेर्नु भएको छैन कृपया त्यो भिडियो हेर्नुस्। त्यसपछि हामीले चाहिँ अर्को गरेका थियौं जस्तै हामीले चाहिँ एउटा युनिक लुक कसरी दिने जुन हाम्रो फोटोलाई चाहिँ ब्याकग्राउन्डसँग मर्ज गरेका छौं। हामीले जस्तै एउटा युनिक लाइटिङहरु भएको छ एउटा चाहिँ खतरा ग्लू आएको छ ग्लू लाइक हामीले चाहिँ दिइसकेका छौं। यस्तो सजिलो तरिकाले यस्तो राम्रो खालको इफेक्ट कसरी दिने भन्ने बारेमा साथीहरु आज हामीले कुरा गर्ने छौं। या कट आउट या तपाईले चाहिँ यस्तो जुन इफेक्ट हुन्छ त्यसले हामीले चाहिँ एउटा कार्टुनको इफेक्ट पनि भन्न सकिन्छ जुन चाहिँ एउटा चाहिँ यहाँ एउटा फोटो छ मसँग यो फोटोलाई चाहिँ हामीले चाहिँ एउटा यो चाहिँ अब यसको चाहिँ ओरिजिनल फोटो हो भनौं एउटा हिसाबले म चाहिँ ब्याकग्राउन्ड मैले चेन्ज गरिसकेको थिएँ र जस्तो यस्तो फोटोलाई हामीले यस्तो खालको एउटा कार्टुनको लुकमा चाहिँ एउटा प्रोफेसनल फोटो लुक हामीले कसरी दिने भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home. नमस्कार साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ टेक इनपेल च्यानल र म पविन्द्र। साथीहरु अझ पनि तपाईहरुले हाम्रो टेक इनपेल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेपछि कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला किनभने पछि हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यूहरु लिएर तपाईसँग प्रस्तुत हुने गर्दछौं। र साथीहरु फर्स्ट अफ अल लेट मी जस्ट डिलिट दिस वन। म चाहिँ यसलाई डिलिट गर्छु सो वी क्यान डु भेरी फास्ट। म यसलाई डिलिट गरिसके र साथीहरु तपाईहरु चाहिँ यसलाई सिलेक्ट गरेर कन्ट्रोल प्लस डी थिच्न सक्नुहुन्छ। कन्ट्रोल प्लस डी मिन्स डुप्लिकेट र मैले चाहिँ यसलाई यहाँ बलेको छु। सो सेम हाम्रो चाहिँ आएको छ। त्यसपछि मैले जुन हाम्रो यो फोटोलाई छ मैले फोटोलाई डबल क्लिक गरे र डबल क्लिक गरिसकेपछि म फर्मेट ट्याबमा गए हाम्रो रिबन बारमा फर्मेट ट्याबमा गइसकेपछि म गए आर्टिस्टमा आर्टिस्ट जुन इफेक्टहरु छ त्यसपछि तपाईले सिधै तल आउनु भयो भने तपाईले यहाँ सबभन्दा पहिला देख्नुहुन्छ कटआउट जुन छ कटआउट इफेक्टमा तपाईले क्लिक गर्नुस्। कटआउट इफेक्टमा तपाईले क्लिक गर्नुभएतिकै तपाईको फोटो एउटा चाहिँ युनिक शेपमा आएको हुन्छ जुन तपाईले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। साथीहरु तपाईको फोटो चाहिँ अहिले एउटा युनिक शेपमा आइसकेको छ र यसरी सजिलो तरिकाले विदिन 5 सेकेन्ड तपाईले आफ्नो फोटोलाई पनि पावर पोइन्टमा सजिलो तरिकाले एडिट गर्न सक्नुहुन्छ एउटा प्रोफेसनल वेले। र साथीहरु आजलाई यति नै। यस्तै नयाँ नौलो टिप्स र फ्री सफ्टवेयरको रिभ्यू लिएर तपाईसँग प्रस्तुत हुने नै छौं। तबसम्मको लागि बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम।